हेलो एभ्रीवन एनइबी बिजनेस म्याथ को आज क्याल्कुलस सीरीज को तेस्रो भिडियो लिएर आएको छु जसमा चाहिँ आज हामी इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ मतलब डेरिभेटिभमा जे गरिन्छ त्यसको अपोजिट प्रोसेस गरिन्छ डेरिभेटिभले चाहिँ पावरलाई रिड्युस गर्छ भने एक्सप्रेसन जुन अल्जेब्रिक एक्सप्रेसनहरू पावरलाई रिड्युस गर्छ भने इन्टिग्रेसनले त्यसलाई के गर्छ बढाइदिन्छ सो अपोजिट प्रोसेस भनेर भनिन्छ एन्टी डेरिभेटिभ अथवा एन्टी डिफ्रेन्सिएसन पनि भन्न सकिन्छ र यसबाट क्वेसन आउँछ 3 मार्क्सको सर्ट एन्सर क्वेसन आउने हो इन्टिग्रेसन र एप्लिकेसन अफ इन्टिग्रेसन दुईवटा च्याप्टर छ 3 3 मार्क्सको गरेर टोटल 6 मार्क्सको क्वेसन आउने हो इन्टिग्रेसनबाट मात्रै चाहिँ हाम्रो 3 मार्क्सको क्वेसन आउँछ सो यसको बेसिक फर्मुलाहरू के छ हामी डिस्कस गरौँ अनि त्यसपछि ओल्ड इज गोल्ड अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट क्वेसनहरू सल्भ गर्छौँ क्वेसनको फोटो खिचेर डिस्क्रिप्सनमा तल म लिङ्क राखिदिन्छु है त ल पहिला बेसिक फर्मुलाहरू डिस्कस गरौँ बेसिक फर्मुलाज फर्स्टमा हामी पावर रुल जसरी डेरिभेटिभमा छ यहाँ पनि पावर रुल हेरौँ इन्टिग्रेसन गर्नु छ एक्सको पावर एन विथ रेस्पेक्ट टु एक्स इन्टिग्रेसन अफ एक्सको पावर एन विथ रेस्पेक्ट टु एक्स टिएक्सको रेस्पेक्टमा यसलाई इन्टिग्रेसन गर्नु छ इन्टिग्रेट गर्नु छ अब यो इन्टिग्रेट गर्दाखेरि हाम्रो डेरिभेटिभको जस्ट अपोजिट हुन्छ डेरिभेटिभमा के थियो एक्सको पावर एन को डेरिभेटिभ गर्दाखेरि यन एक्सको पावर एन माइनस वान आउँथ्यो यो एनले चाहिँ के हुन्थ्यो यहाँनिर मल्टिप्लाई र यसको पावर यनमा एक घटेर आउँथ्यो होइन त यसमा के हुन्छ पावर बढेर जान्छ एक्सको पावर जुन छ एन प्लस वान हुन्छ र डिभाइड बाई यसमा एन प्लस वान नै गरिन्छ जति पावरमा बढेर आउँछ नि एन प्लस वान त्यतिले नै यसलाई डिभाइड पनि गर्ने प्लस यहाँनिर एउटा कन्स्ट्यान्ट इन्टिग्रेसन कन्स्ट्यान्ट भन्छ सी भनेर लेखिन्छ अरू पनि लेख्न सकिन्छ त प्रायः जस्तो सी नै लेखिन्छ है त अब यो सी लेख्नुको कारण यो इन्टिग्रेसन जुन निकाल्यो नि एक्सको पावर एन यसको भ्यालु खालि अल्जेब्रिक एक्सप्रेसन मात्रै यति मात्रै आउने होइन समथिङ केही एक्स्ट्रा कन्स्ट्यान्ट पनि आउँछ अब त्यो कुन बेलासम्म आउँछ जबसम्म यसको यो लिमिटिङ भ्यालु दिएको हुँदैन जस्तै इन्टिग्रेसनमा वानदेखि टूसम्म यसलाई इन्टिग्रेट गर भने यस्तो दियो लिमिट दियो भने डेफिनेट इन्टिग्रल भयो दिएको छैन भने यसलाई इन्डिफिनिट इन्टिग्रल भन्छ अब यो इन्डिफिनिट इन्टिग्रल जहाँनिर यस्तो दिएको हुँदैन रेन्ज त्यो सबैमा हामीले प्लस सी भनेर फाइनलमा इन्टिग्रेसन गरिसकेपछि लेख्न जरुरी छ अब यसको एक्जाम्पल हेर्ने हो भने एक्जाम्पल इन्टिग्रेसन अफ एक्स विथ रेस्पेक्ट टु डिएक्स डिएक्सको रेस्पेक्टमा एक्सको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ त एक्सको पावर यहाँ कति छ वान छ होइन भने यसको पावर बढेर वानबाट के हुन्छ टू अनि डिभाइड बाई पनि कति टू अनि प्लस कन्स्ट्यान्ट ध्यान के राख्नु भने यो जुन पावर एन छ नि यो एन सुल नट बी इक्वल टु माइनस वान एनको भ्यालु जति पनि हुनसक्छ वान टू थ्री फोर जिरो माइनस टू माइनस थ्री फ्र्याक्सन जतिमा पनि हुनसक्छ तर माइनस वान हुन सक्दैन माइनस वान भयो भने यसको इन्टिग्रेसन अर्कै आउँछ के आउँछ त्यो अहिले हामी हेर्छौँ त्यसै गरी इन्टिग्रेसन अफ एक्सको पावर जिरो डिएक्स भयो भने के हुन्छ त एक्सको पावर जिरो डिएक्सलाई हामीले कन्स्ट्यान्ट नम्बर यहाँनिर एक्सको पावर जिरो भने वान हो वान मात्रै छ डिएक्स त वान पनि भन्न सक्छौँ हामीले सो यसलाई हामीले यो रुल अनुसार लेख्ने जिरोमा वान बढ्यो कति हुन्छ पावर वान आउँछ डिभाइड बाई वान प्लस कन्स्ट्यान्ट हुनलाई के रहेछ एक्स प्लस कन्स्ट्यान्ट मतलब वान मात्रै छ भने एक्स प्लस सी वान एक्स प्लस सी त्यसै गरी टू डिएक्स छ भने के हुन्छ टू एक्सको पावर जिरो डिएक्स सो टूको टू त भइहाल्यो एक्सको पावर जिरोको इन्टिग्रेसन कति रे एक्स प्लस कन्स्ट्यान्टमा चाहिँ सी मात्रै लेखिन्छ यसरी बुझ्ने है त कन्स्ट्यान्ट नम्बर छ भने त्यो नम्बर बाहिर आउँछ र इन्टिग्रेसन कति आउँछ एक्स प्लस कन्स्ट्यान्ट त त्यहाँनिर हुन्छ नि पनि पावर रुलबाटै भनेको अब पावर रुलको अर्को भेरिएसन के छ हाम्रो भने इन्टिग्रेसन एएक्स प्लस बीको होल पावर एन विथ रेस्पेक्ट टु डिएक्स गर्नु छ त एएक्स प्लस बी जुन यो ब्रैकेटभित्र छ यसको होल पावर केही दिएको छ यहाँनिर जुन एक्स छ नि यो एक्सको अर्डर कति छ मतलब पावर कति छ वान छ होइन वानभन्दा बढी पावर छ भने मतलब एएक्स स्क्वायर एएक्स क्युब यस्तो खालको त वानभन्दा कम छ वान बाई टू वान बाई थ्रीभित्रपट्टि छ भने यो फर्मुला हाल्न मिल्दैन है त एक्सको पावर यहाँनिरभित्र कति हुनुपर्छ वान नै हुनुपर्छ त यसको डाइरेक्ट फर्मुला हुन्छ हामीसँग एएक्स प्लस बीको पावर एन प्लस वान जसरी यहाँनिर एन प्लस वान गऱ्यो
डिवाइड बाई एन प्लस वन नै हुन्छ इन्टू तलपट्टि है डिनोमिनेटरमा मल्टिप्लाई गर्ने यो एन प्लस वनलाई कतिले एक्सको कोफिसियन्ट कति छ यहाँनिर ए सो एले मल्टिप्लाई गर्ने डेरिभेटिभ पनि हामीले गरेको थियो यहाँ एन माइनस वन आउँथ्यो होइन पावरमा यहाँ एन डेरिभेटिभ यसको गर्दाखेरि के गर्थ्यो एएक्स प्लस पीको पावर एन यो हुँदाखेरि यसको फर्मुला एन इन्टु एएक्स प्लस बीको पावर एन माइनस वान अनि इन्टु ए मल्टिप्लाई गर्थ्यो यसले यहाँनिर यसले के गर्यो डिभाइड गर्यो त्यहाँ पावरमा माइनस वान भयो यहाँ पावरमा के भयो प्लस वान र यहाँनिर एक्स्ट्रा फ्याक्टर एन प्लस वानले के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो यो एउटा फर्मुला भयो त यसको लागि एक्जाम्पल हेर्ने भने एक्जाम्पल मानव रुटभित्र यस्तो छ टु एक्स प्लस थ्री र यसको इन्टिग्रेसन निकाल्नु छ भने टु एक्स प्लस थ्रीलाई हामीले लेख्न सक्छौँ टु एक्स प्लस थ्रीको पावर वान बाई टू अनि डिएक्स त अब फर्मुला हेरौँ पहिला यो जुन एक्सप्रेसन छ त्यसलाई लेखौँ टु एक्स प्लस थ्री र यसको पावर वान बाई टू छ भने वान बाई टूमा वान जोडियो वान बाई टूमा वान जोड्दाखेरि आउँछ थ्री बाई टू अनि डिभाइड पनि कतिले गर्ने थ्री बाई टूले नै अनि मल्टिप्लाई थ्री बाई टूलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो भने एक्सलाई कतिले यहाँनिर एक्सको कोएफिसियन्ट कति छ टू हो त्यसले मल्टिप्लाई गर्ने बल्ल अनि फर्मुला कम्प्लिट भयो प्लस कन्स्ट्यान्ट यो तरिका है त ल पावर रुलको हामीले भेरियस फर्महरू हेऱ्यौँ अल्जेब्रिक फङ्सनमा अर्को हेरौँ अब माइनस वान आयो भने चाहिँ किन पावर रुल लाग्दैन भन्ने कुरो भयो इन्टिग्रेसन एक्सको पावर माइनस वान डिएक्स छ भने यो इन्टिग्रेसन वान बाई एक्स हुन्छ डिएक्स अब यो वान बाई एक्स जुन आयो नि यो कसको डेरिभेटिभ हो डेरिभेटिभ हामीले पढेको थियौँ त डेरिभेटिभ अफ लग एक्स यो लग भनेको नेचुरल लग हो लग इएक्स एलएन एक्स पनि लेख्न मिल्छ यसको डेरिभेटिभ निकाल्दा वान बाई एक्स आएको थियो भन्नुको अर्थ एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन डेरिभेटिभको अपोजिट हो सो लग एक्सको डेरिभेटिभ वान बाई एक्स आएको छ भने वान बाई एक्सको इन्टिग्रेसन कति आउँछ लग एक्स आउँछ सो एक्सको पावर माइनस वान भने त वान बाई एक्सको पावर रुल लाउनु मिलेन यसबाट आउने के रहेछ लग एक्स प्लस कन्स्ट्यान्ट अथवा यसलाई एलएन एक्स पनि लेख्न मिल्छ यो है त त्यसै गरी एएक्स प्लस बीको पावर माइनस वान यसरी दियो अनि यहाँ डिएक्स अथवा वान बाई एएक्स प्लस बी यस्तो दियो माइनस वान छ पावर माइनस टू माइनस थ्री भए पावर रुल लाग्थ्यो माइनस वान छ भने लगमा जान्छ त लगमा यसलाई लानु छ भने कति हुन्छ लग अनि यो तलपट्टि जति छ पुरै लेख्ने एएक्स प्लस बी डेरिभेटिभमा मल्टिप्लाई हुन्थ्यो एक्सको कोफिसियन्टले एक्सको कोफिसियन्ट ए छ नि यसले मल्टिप्लाई गर्थ्यो भने इन्टिग्रेसनमा जहिले पनि एक्सको कोफिसियन्टले के गर्ने डिभाइड गर्ने प्लस कन्स्ट्यान्ट यति हो अब त्यसै गरी थर्ड नम्बरमा हाम्रो एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभहरू एक्सपोनेन्सियल फङ्सन भने इएक्स इएक्सको डेरिभेटिभ गऱ्यो भने इएक्सको डेरिभेटिभ गर्दा इएक्स नै आउँथ्यो भने इएक्सको इन्टिग्रेसन गर्दाखेरि पनि इएक्स नै आउँछ सो प्लस यसमा कन्स्ट्यान्ट त्यसै गरी यहाँनिर इको पावर एएक्स प्लस बी खालको भइदिएको भए के हुन्थ्यो त सेम इको पावर एएक्स प्लस बी प्लस कन्स्ट्यान्ट हुन्छ यति जुन आयो नि यसलाई डिभाइड गर्नुपर्छ कतिले एक्सलाई कतिले मल्टिप्लाई भयो त यहाँनिर एले मल्टिप्लाई भयो त्यही भएर यसलाई एले डिभाइड गरिदिनु पऱ्यो यो हाम्रो केही रुलहरू भयो त्यसपछि अब बाँकी रुल भनेको एउटा छ जसलाई हामीले इन्टिग्रेसन बाई पार्ट्स पनि भन्छौँ इन्टिग्रेसन बाई पार्ट्स सकेसम्म हामीले यसलाई एभोइड गर्छौँ यो फर्मुला तर पनि जरुरी परेको ठाउँमा युज गर्नुपर्ने सक्छ त्यही भएर सिक्न त जरुरी छ इन्टिग्रेसन अफ यु इन्टु बी डिएक्स जसरी डेरिभेटिभमा प्रोडक्ट रुल यु र भीको मल्टिप्लाई गर्दा प्रोडक्ट रुल पढेको थियो यसमा यु र भी दुईवटा फङ्सन छ दुईवटा फङ्सन दिएको छ अब त्यो अल्जेब्रिक फङ्सन लोगारिथमिक फङ्सन एक्सपोनेन्सियल फङ्सन जे पनि हुनसक्छ त्यो दुईवटा फङ्सन दिएको छ भने यसलाई इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि के गरिन्छ भने हाम्रो यु इन्टिग्रेसन अफ बी माइनस इन्टिग्रेसन डेरिभेटिभ यो बाहिर भएको युको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स
फेरि इन्टिग्रेसन यो सेम टु सेम यसलाई यहाँ राख्ने, यो भिडिएक्स जुन छ नि भिडिएक्सलाई हाल्ने, अनि त्यसपछि यो पुरैबाट जुन आएको एन्सर हुन्छ यसलाई इन्टिग्रेट गर्ने डिएक्सको रेस्पेक्टमा. अब यो यु र भीलाई कसरी चुज गर्ने, यु युलाई चुज गर्दाखेरि यस्तो चुज गर्ने जुन इजिली डिफ्रेन्सिएबल, डिफ्रेन्सिएबल इजिली डिफ्रेन्सिएबल भनेको जसको डेरिभेटिभ सजिलै निकाल्न सकिन्छ. भीलाई चुज गर्दाखेरि यसरी चुज गर्ने जुन चाहिँ इजिली इन्टिग्रेबल, इजिली इन्टिग्रेसन निकाल्न मिल्नेलाई भी चुज गर्ने र इजिली डेरिभेटिभ निकाल्न मिल्नेलाई यु चुज गर्ने. यो यति मात्र रुल याद गर्नुहोस्, बाँकी फर्मुला छँदैछ. ल अनि अझै एउटा एक्स्ट्रा फर्मुला मैले भन्दै युजफुल हुनसक्छ कुनै ठाउँमा. मानौ यहाँनिर एउटा फङ्सन दिएको छ एफ ड्यास एक्स अनि यहाँनिर छ एफएक्स डिएक्स, यस्तो छ है त. तलपट्टि एउटा फङ्सन छ एफएक्स अनि एफ ड्यास एक्स भनेको एफएक्सको डेरिभेटिभ, एफएक्सको डेरिभेटिभ माथिपट्टि छ. अनि यो केसमा हामीले के गर्छौँ भने यदि डिभाइडको फर्ममा दिएको छ र यो तल्लो फङ्सन, तल्लो फङ्सनको डेरिभेटिभ माथि छ भने यो बेलामा हाम्रो इन्टिग्रेसन हुन्छ लग अफ एफएक्स, एफएक्सको लग हुन्छ है त. यो फर्मुला हामीले याद राख्छौँ. अब यसलाई हामीले यही फर्मुला रटेरै गर्नुपर्छ भन्ने छैन, मेथड पनि छ इन्टिग्रेसन बाई सब्स्टिट्युसन भनेर, होइन सब्स्टिट्युसन मेथडबाट पनि म सिकाइदिन्छु है त. अब ओल्ड इज गोल्डको क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ, त्यही भएर धेरै मैले यसमा अब पुरै कन्सेप्टै रिभिजन क्लास हो यो होइन, सो सबै धेरै डिटेलमा बताइरहेको छैन. सो अब सेलेक्टेड क्वेसनहरू छ ओल्ड इज गोल्डबाट, पेज नम्बर 296 छ हाम्रो केही क्वेसनहरू सेलेक्ट गरेको छु, त्यसलाई हामी गर्छौँ होइन. अनि क्वेसन सोल्भ गर्दाखेरि कसरी गर्ने त्यसलाई म्याक्सिममली हामी इजी मेथडहरू लगाएर थोरैभन्दा थोरै फर्मुलाहरू युज गरेर कसरी गर्ने त्यो हेरौँ है त. ओके सो अब कुरा गरौँ इन्टिग्रेसन निकाल्ने भेरियस मेथडहरू, जस्ट जेनरल कन्सेप्ट. इन्टिग्रेसन निकाल्ने भेरियस मेथडमा मैले तिनवटा मेथड ब्रेकडाउन गरेको छु. एउटा सिम्प्लिफाई गर्ने गिभन जुन फङ्सन हुन्छ त्यसलाई, अब जस्तै ए प्लस बीको होल स्क्वायरको फर्ममा अथवा स्क्वायर रुटभित्र दिएको हुनसक्छ होइन, अथवा ऱ्यासनलाइज गर्नुपर्ने सक्ने हुन्छ, त्यस्तो केसहरूलाई सिम्प्लिफाई अथवा ब्रेकडाउन, ब्रेकडाउन अथवा सिम्प्लिफाई गरेर फर्मुला युज गर्ने जुन फर्मुला हामीले सिक्यौँ. अर्को सब्स्टिट्युसन मेथड, सब्स्टिट्युसन मेथड यो अहिले क्वेसन एक्जाम्पल देखाएर भन्छु. अनि अर्को इन्टिग्रेसन बाई पार्ट्स, जुन लास्टमा मैले एउटा फर्मुला सिकाएँ यु इन्टु भीवाला, त्यो युज गरेर कसरी गर्ने. अब एक्जाम्पलको थ्रुबाट हामी जान्छौँ. सो पहिलो क्वेसन हामी लिन्छौँ क्वेसन नम्बर 1 नै, 2076 सोधेको क्वेसन हो. इभ्यालुएट भनेर क्वेसन दिएको छ, सो क्वेसन यहाँनिर धेरै लेख्नुपर्ने जरुरत छैन, सिधै इन्टिग्रेसन निकाल्नु छ हामीलाई थाहा छ. त्यो छ रुट एक्स प्लस 1/√x² होल स्क्वायर डिएक्स. यो क्वेसनमा हामी के देख्छौँ भने ए प्लस बीको होल स्क्वायरको फर्मेट देखिरहेको छु. सो यसलाई हामीले ब्रेकडाउन गर्ने हो, सिम्प्लिफाई गर्ने हो, ए प्लस बीको होल स्क्वायर फर्मुला हालेर अनि इन्टिग्रेट गर्न सक्छ. सो यसको ए प्लस बीको होल स्क्वायर फर्मुला राख्दा ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ. रुट एक्सको स्क्वायर कति हुन्छ, एक्स प्लस 2a भनेको रुट एक्स, बी भनेको 1/√x प्लस बीको स्क्वायर भनेको 1/√x स्क्वायर गऱ्यो भने 1/x हुन्छ. 1 को स्क्वायर 1, रुट एक्सको स्क्वायर एक्स, अनि ब्रैकेट दिने डिएक्स बाहिर लेख्ने. अब यहाँनिर सिम्प्लिफाइड फर्ममा लेख्ने हो भने यो रुट एक्स त कट्यो, बाकी रह्यो एक्स प्लस 2 प्लस 1/x. अब यस्तो आइसकेपछि यहाँनिर एउटाभन्दा बढी टर्म्स रह्यो, एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्महरू आयो, अनि हरेक टर्मको छुट्टा छुट्टै इन्टिग्रेसन निकाल्न सक्छु एकैचोटि फर्मुला नहालेर. सो एक्सको मात्रै इन्टिग्रेसन निकाल्ने भने कति हुन्छ, पावर 1 छ, एक्स स्क्वायर बाई 2 भयो, प्लस 2 को मात्रै निकाल्यो भने 2 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको के हुन्छ नम्बर आउँछ र त्यो सँगसँगै एक्स पनि आउँछ, कन्स्ट्यान्ट नम्बरको इन्टिग्रेसन, त्यो नम्बर इन्टु एक्स हुन्छ. प्लस 1/x को इन्टिग्रेसन के हो त, लग एक्स,
अगाडि फर्मुला पढाए थियौ र फाइनलमा कन्स्ट्यान्ट सी लेख्दिने हामीले यो इन्टिग्रेसन कन्स्ट्यान्ट भयो यो हाम्रो आन्सर भयो नेक्स्ट क्वेशन क्वेशन नम्बर 2 3 मार्क्स को लागि थियो यो यसमा पनि इभ्यालुएट भनेछ त के दिएको छ अनि गिवनमा इन्टिग्रेसन 2x - 3 x + 4 dx अब यो हेर्दा खेरि u into v को फर्ममा छ त इन्टिग्रेसन बाई पार्ट्स लाउँदा खेरि पनि हुन्छ अर्को भनेको यसलाई मल्टिप्लाई गर्देऊ मल्टिप्लाई गरेर सिम्पल फर्म आउँछ सजिलै मल्टिप्लाई गर्न सक्छु अनि सि इन्टिग्रेसन बाई पार्ट्स को फर्मुला याद छैन भने मल्टिप्लाई गरेर सिम्पल फर्मुला हालेर गर्न सक्छु त मल्टिप्लाई गर्दिउ मल्टिप्लाई गर्दा खेरि 2x ले x लाई मल्टिप्लाई गर्नु 2x स्क्वायर प्लस 2x ले 4 लाई मल्टिप्लाई गर्दा 8x माइनस 3 ले x लाई मल्टिप्लाई गर्दा -3x -3 ले 4 लाई मल्टिप्लाई गर्दा -12 dx यो हुने भयो 2x स्क्वायर प्लस 5x माइनस 12 अनि यहाँनिर डिएक्स अब 2x स्क्वायरको मात्र हेर इन्टिग्रेसन 2x स्क्वायरको मात्र हेर्दाखेरि 2 त कन्स्ट्यान्ट बाहिर आउँछ x स्क्वायरमा पावर 1 बढ्यो 3 भयो अनि डिभाइड बाई त्यही पावरले डिभाइड गर्ने जति बढेर आयो पावर 3 आयो त्यतिले नै डिभाइड गर्ने प्लस 5x पनि त्यसै गरी 5 बाहिर आउँछ कन्स्ट्यान्ट एक्सको पावर 1 छ त 1 1 बढ्यो भने 2 हुन्छ डिभाइड बाई कति 2 ले नै गर्ने माइनस 12 मा त एक्सै छैन अनि 12 को 12 अनि यो कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट को इन्टिग्रेसन गर्दाखेरि त्यसको पछाडि के आउँछ एक्स आउँछ प्लस सी इन्टिग्रेसन कन्स्ट्यान्ट अब यहाँ कहीँ डिभाइड हुने खालको कन्डिसन छ त छैन 2 लाई 3 ले काट्दैन 5 लाई 2 ले काट्दैन भनेपछि यतिकै हाम्रो यो एन्सर भयो अब अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 3 लस्करै हेर्दैछौँ क्वेसन नम्बर 3 मा गिवन छ हाम्रो 3x स्क्वायर प्लस 4x प्लस 6 डिभाइड बाई एक्स यो क्वेसनलाई अब्जर्भ गर्दा के देख्छ भने डिनोमिनेटरमा एक्स मात्रै छ यो एक्सले हामीले छुट्टा छुट्टै पुरैलाई डिभाइड गर्नु मिल्छ छुट्टा छुट्टै पहिला डिभाइड गरिदिने सिम्प्लिफाइड हुन्छ यो त्यो 3x स्क्वायरलाई एक्सले डिभाइड गर्यो भने 3x भयो 4xलाई एक्सले डिभाइड गर्यो भने 4 भयो र 6लाई एक्सले डिभाइड गर्यो भने 6 बाई एक्स भयो र यो डिएक्स अब ध्यान दिउँ 3x को इन्टिग्रेसन कसरी गर्ने 3 लेख्ने कन्स्ट्यान्ट x को पावर 1 छ अनि पावर 1 बढ्यो 2 भयो x को पावर 2 डिभाइड बाई फेरि 2 4 मा x छैन भने चाहिँ इन्टिग्रेसन गर्दा 4x हुन्छ प्लस 6 बाई एक्स भनेको 6 इन्टु 1 बाई एक्स हो त 6 त कन्स्ट्यान्ट बाहिर आइहाल्छ 1 बाई एक्सको इन्टिग्रेसन के हो त लग एक्स प्लस कन्स्ट्यान्ट यसको पनि एन्सर यतिमै भयो इजी छ नेक्स्ट क्वेसन क्वेसन नम्बर 4 इन्टिग्रेसन छ यहाँनिर इन्टिग्रेट भनेको छ एक्स माइनस 2 डिएक्स अब यसलाई हामीले के गर्न सक्छौँ भने यसलाई डिकम्पोज गरेर सिम्प्लिफाई गरेर हाम्रो उद्देश्य के हुन्छ नि यो फ्र्याक्सनमा जब आउँछ नि फ्र्याक्सनमा जब इन्टिग्रेसन गर्नुपर्ने कुरा हुन्छ नि त्यो बेला फ्र्याक्सनमा डिनोमिनेटरमा भएको कुरालाई हटाउने हाम्रो उद्देश्य हुन्छ हटाउनुको लागि माथि एक्स माइनस 2 जस्तै केही टर्म हुनु पऱ्यो सो द्याट यो काटियोस् होइन त्यो काट्नको लागि हामीले यसलाई मिलाउनु पऱ्यो त यसलाई माथि पनि एक्स माइनस 2 बनाउनु पऱ्यो क्या मिलाउनु पर्छ माथि एक्स माइनस 2 बन्छ कसरी त माथि एक्स माइनस 2 बनाउनलाई धेरै दिमाग लाउनु पऱ्यो कि यहाँनिर कसरी एक्स माइनस 2 हुन्छ त माथि एक्स माइनस 2 बनाउन कोसिस गरौँ माथि एक्स माइनस 2 बनाउनु छ भने 3 लिने 3 यहाँनिर एक्सबाट 3 हटाउनु पऱ्यो 3x त एक्स माइनस 2 आफैले लेख्थ्यो आफ्नै मनले एक्स माइनस 2 लेख्थ्यो सो 3 इन्टु एक्स माइनस 2 गर्दाखेरि 3x माइनस 6 हुन्छ त माइनस 6 त छैन यहाँनिर माइनस 6लाई काट्नुको लागि प्लस 6 गरौँ प्लस 6ले यहाँनिरबाट आउने माइनस 6लाई काट्यो अनि यो प्लस 1 जस्ताको त्यस्तै छ डिभाइड बाई एक्स माइनस 2 अनि डिएक्स अब यस्तो गर्दाखेरि यो टर्मलाई छुट्टै डिभाइड गऱ्यौँ इन्टिग्रेसन यो 3x माइनस 2लाई एक्स माइनस 2ले डिभाइड गर्यो भने के हुन्छ मात्र 3 आउँछ प्लस 6 प्लस 1 के भयो 7 7लाई एक्स माइनस 2ले डिभाइड गर्यो भने 7 बाई एक्स माइनस 2 अनि यो ब्रैकेटभित्र डिएक्स अब भन्छौँ सर एक्स माइनस 2 त हटेन एउटामा मात्रै हट्यो त यहाँनिर के थियो माथि पनि एक्सवाला टर्म थियो तल नै एक्सवाला टर्म यो केसमा के भयो भने एक ठाउँबाट चाहिँ एक्स माइनस 2 हटाइदियो 3 इन्डिपेन्डेन्ट भयो छुट्टै यसको इन्टिग्रेसन निकाल्न सकिन्छ अनि 7 बाई एक्स माइनस 2 भनेको 7 इन्टु 1 बाई एक्स माइनस 2 त 1 बाई एक्स माइनस 2
अर्थात x को पावर त 1 नै छ नि 1 बाइ अनि x को पावर 1 भएर के एक्सप्रेसन आयो भने त्यसको इन्टिग्रेसन log हुन्छ मतलब यसलाई इन्टिग्रेट गरे भने dx को रेस्पेक्टमा 7 त बाहिर आउँछ अनि यसको हुन्छ log x - 2 अनि यो x लाई मल्टिप्लाई भएको नम्बर कति छ 1 सो 1 ले यसलाई डिवाइड यदि यहाँ नि x स्क्वायर भइदिएको भए log वाला फर्मुला लाग्थेन के हुनु पर्यो x को पावर 1 नै हुनु पर्यो हाईएस्ट पावर 1 नै हुनु पर्यो अनि बल्ल log x हाल्न मिल्छ log x को फर्मुला 1 बाइ समथिङ हुँदाखेरि सो यो log मा गइहाल्छ सो 3 को इन्टिग्रेसन भयो 3 कन्स्टन्ट भएकोले x आउँछ प्लस 7 x बाइ 2 को हुन्छ 7 log x - 2 डिवाइड बाइ कति 1 त डिवाइड बाइ 1 गर्दा यति नै आउने हो प्लस कन्स्टन्ट सक्यो यो एउटा तरिका भयो अब स्टुडेन्ट लाई टाउको दुखे कहाँनिर हुन्छ यो ब्रेक गर्न जहिले पनि सक्दैन अलि गाह्रो हुन्छ ब्रेक गर्नको लागि त्यही भएर यस्तो खालको क्वेशनलाई म सब्स्टिट्युसन मेथडबाट सजेस्ट गर्छु जसबाट स्योरली मिल्छ ठ्याक्कै मिल्छ सब्स्टिट्युसन मेथडबाट धेरै एउटा मेथड जान्नु पर्छ त्यसरी गरे भने आउँछ आउँछ भन्ने ग्यारेन्टी भयो त यसैलाई सब्स्टिट्युसन मेथडबाट गर्ने हो नि कसरी गर्ने हेरौँ है त सब्स्टिट्युसन मेथडबाट गर्दाखेरि जहिले नि डिनोमिनेटरमा भएको कुरालाई लेट गर्ने लेट वाई इज इक्वेल टु एक्स माइनस 2 अब यहाँबाट डिवाई बाई डिएक्स निकाल्ने यसलाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु एक्स त डिवाई बाई डिएक्स यता पनि डेरिभेटिभ गरेर डिएक्स माइनस 2 बाई डिएक्स गर्दाखेरि एक्सको डेरिभेटिभ कति हुन्छ 1 माइनस 2 को 0 त आयो कति 1 डिवाई बाई डिएक्स बराबर आयो 1 देयर फोर डिवाई बराबर कति आयो डिएक्स त यो सोल्भ गर्न हाम्रो उद्देश्य यो निकाल्ने डिएक्सको भ्यालु डिएक्स इज इक्वल टु कति आयो डिवाई सो यो डिएक्सको ठाउँ यहाँनिर जुन डिएक्स छ त्यो ठाउँमा लगेर डिवाई राख्ने हो अनि अर्को अर्को काम के गर्ने यो जुन वाई इक्वल टु एक्स माइनस 2 छ नि यहाँबाट एक्सको भ्यालु पनि निकाल्ने त एक्सको भ्यालु निकाल्नु छ भने माइनस 2 यता आउँछ सो वाई प्लस 2 इज इक्वल टु एक्स देयर फोर यहाँबाट एक्स इज इक्वल टु वाई प्लस 2 यो एउटा कुरो एक्सको भ्यालु निकाल्नु पऱ्यो अर्को डिएक्सको भ्यालु निकाल्नु पऱ्यो सो हाम्रो इन्टिग्रेसन आई बराबर हुन्छ इन्टिग्रेसन 3 माथिपट्टि 3 को 3 माथिपट्टि चाहिँ एक्सको भ्यालु राख्ने एक्सको भ्यालु माथि राख्ने किनकि तलकोलाई लेट गरेको छ हामीले सो 3 इन्टु वाई प्लस 2 प्लस 1 डिभाइड बाई एक्स माइनस 2लाई के लेट गरेँ हामीले वाई त यहाँनिर वाई अब यहाँनिर डिएक्सको भ्यालु कति आयो डिएक्स भनेको डिवाई आयो यसलाई सिम्प्लिफाई गरौँ अब यो मल्टिप्लाई गरौँ 3y प्लस 6 प्लस 1 बाई वाई डिवाई यो हुन्छ 3y डिवाइड बाई वाई प्लस 7 डिवाइड बाई वाई डिवाई अलि लङ आएको जस्तो भयो तर स्योर मिल्छ 3y बाई वाई भनेको 3 प्लस 7 बाई वाई डिवाई अब 3y को इन्टिग्रेसन के हुन्छ 3 को इन्टिग्रेसन 3y को होइन 3 को इन्टिग्रेसन 3y हुन्छ वाई डिवाई को रेस्पेक्टमा dx थियो भने 3x dy छ भने 3y अब यहाँ dt भएको भए 3t हुन्थ्यो dz भएको भए 3z हुन्थ्यो यहाँ जे छ त्यही आउँछ है कन्स्ट्यान्टसँग प्लस अब 7 कन्स्ट्यान्ट बाहिर आयो अनि 1 बाई वाई छ नि यहाँ 7 इन्टु 1 बाई वाई हो नि यो भनेको सो 1 बाई वाई को हुन्छ log y प्लस कन्स्ट्यान्ट अब के गर्ने y को भ्यालु राखिदिने सो 3 इन्टु y को भ्यालु कति छ x माइनस 2 प्लस 7 log x माइनस 2 प्लस कन्स्ट्यान्ट यसलाई सिम्प्लिफाई गर्ने यसलाई सिम्प्लिफाई गर्यो भने के आउँछ त 3x माइनस 6 प्लस 7 log x माइनस 2 प्लस कन्स्ट्यान्ट अब एन्सरमा हल्का डिफरेन्स देख्छौँ हामीले के देख्छौँ भने बुकमा छ एन्सर 3x प्लस 7 log x माइनस 2 प्लस c मात्रै छ कन्स्ट्यान्ट मात्रै माइनस 6 त छैन र यो एन्सर पनि हाम्रो सही हो यसलाई लेख्न सक्छौँ 3x प्लस 7 log x माइनस 2 अनि जुन सी माइनस 6 छ नि सी माइनस 6 6 पनि एउटा कन्स्ट्यान्ट नम्बर हो सी पनि एउटा कन्स्ट्यान्ट नम्बर हो दुइटै जोड्दाखेरि अर्को कन्स्ट्यान्ट नम्बर आउँछ त्यसलाई हामीले सी 1 भनेर लेखिदिउँ वेयर सी 1 इज इक्वेल टु सी माइनस 6 है त सो यो पनि करेक्ट हो यसरी यहीँनिर एन्सर लेख्दा पनि करेक्ट हुन्छ है त दुइटै मेथडबाट सिक्यौँ हामीले सब्स्टिट्युसन मेथडबाट यो तपाईँहरूलाई इजी हुन्छ यो सिक्न कोसिस गर्नुहोस् धेरै ठाउँमा काम लाग्छ सब्स्टिट्युसन मेथड यस्तै खालको छ अब क्वेसन नम्बर 5
integrate x plus 1 by x minus 1 dx. So, yahan pani euta tarika bhaneko mathi x minus 1 banayer garni arko यसलाई तलपट्टिको लागि यो डिनोमिनेटरलाई y लेट गरेर गर्ने त मैले सजेस्ट गरे y लेट गरेर गर्नुस् यहाँ त सहीले बनाउन सकिन्छ तर पनि अब सब्स्टिट्युसन बाट नै गर्न सिकाइरा छु y इक्वल टु x माइनस 1 त अर्को काम के गर्नु भनेको थियो x को भ्यालु निकाल्नु थियो x इज इक्वल टु हुन्छ y प्लस 1 एउटा काम यो अर्को यहाँबाट डेरिभेटिभ निकाल्ने dy by dx इज इक्वल टु s को डेरिभेटिभ x को डेरिभेटिभ 1 अनि 1 को 0 इम्प्लाइज दैट dy is equal to kati auncha dx arthat dx ko value dy nai aayo now I integration x plus 1 ko thau ma x ko value rakha pahila y plus 1 ani plus 1 x ko value y plus 1 ani plus 1 pahil dekhi cha ani x minus 1 bhaneko kati ta y ani yani ra dx ko value kati aayo dy aba easily bhayo so integration y plus 2 by y dy सेपरेट गर्नेलाई y / y 1 हुन्छ अनि यहाँ 2 / y आउँछ dy त 1 को इन्टिग्रेसन कति हुन्छ 1y यहाँ y को रेस्पेक्टमा छ भनेपछि 1y ला y मात्र लेखौ अनि 2 / y को कति हुन्छ 2 log y प्लस कन्स्टन्ट सो y को भ्यालु x - 1 प्लस 2 log को भ्यालु log y मा x - 1 प्लस कन्स्टन्ट फेरि पनि के गर्ने अब बुक मा हेर्दा खेरि यो माइनस 1 वाला टर्म नदेखो हुन सक्छ सो आन्सर मिलाउनु छ भने बुक मा x प्लस 2 log x माइनस 1 प्लस यो c माइनस 1 c माइनस 1 को ठाउँमा हामी c 1 लेख्थ्यौ वेयर c 1 इज इक्वल टु c माइनस 1 अब कतिले भन्ला सर बुक मा त c देखा मैले c 1 लेख्दा गलत हुँदैन हुँदैन गलत c भनेको नि कन्स्टन्ट हो c 1 भनेको पनि कन्स्टन्ट हो अर्कै कन्स्टन्ट हो मेथड डिफरेंट भएर अलिकति डिफरेंट आको ल एलाई यसको ओरिजिनल मेथड बाट गर्ने हो सब्स्टिट्युसन बाट नगर्ने के हुन्थ्यो x - 1 गर्नु पर्थ्यो यो जस्तै बनाउनु अनि - 1 यहाँ नि र प्लस 1 छ तर - 1 गरे त प्लस 1 बनाउन 2 राख्दिनी 2 - 1 प्लस 1 नै आउँछ सो x - 1 dx x - 1 लाई x - 1 ले डिवाइड गरे नि कति आयो 1 प्लस 2 लाई x - 1 ले डिवाइड गरे नि 2 / x - 1 dx फेरि गरौ यसको हुन्छ इन्टिग्रेसन x प्लस 2 बाइ x माइनस 1 को 2 log x माइनस 1 अनि x माइनस 1 मा x को कोएफिसिएन्ट कति छ 1 त डिवाइड बाइला 1 प्लस कन्स्टन्ट यसरी पनि आखिर आयो आन्सर त जानिन्छ भने यो मेथड बाट गर्दा नि हुन्छ नत्र भने सब्स्टिट्युसन मेथड बाट गर्ने यसरी टुक्राउन सबै ठाउँमा सकिन्छ भने यो पनि इजी नै छ अब अर्को हेरौं क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 मा चाहिँ हाम्रो अब सब्स्टिट्युसन मेथड नै लाउनु पर्ने खालको क्वेशन छ यसमा इभ्यालुएट भनेछ 1 प्लस log x को होल स्क्वायर डिवाइड बाइ x dx अब यहाँ नेर अब्जर्व गर्दा खेरि के हुन्छ भने हाम्रो यहाँ अब्जर्व गर्दा खेरि हामीले के देखिरा छौ नि यहाँ नेर log x छ 1 प्लस log x 1 प्लस log x ला हामीले यदि लेट गर्यो y इज इक्वल टु 1 प्लस log x भने अनि यसको डेरिभेटिभ निकाल्यो भने डेरिभेटिभ भन्नाले dy / dx यसको निकाल्यो भने हाम्रो हुन्छ ओके यानी रह्यो ब्रैकेटमा 1 प्लस log x जुन छ त्यसको होल स्क्वायरमा दिएको छ यसलाई हामीले y लेट गर्दा के बेनिफिट हुन्छ भने 1 को log त 0 भइहाल्छ सरी 1 को डेरिभेटिभ त 0 भइहाल्छ log x को डेरिभेटिभ कति हुन्छ 1 / x त 1 / x यो जुन गिवन फंक्शनमा कहाँ छ त यो डिवाइड बाइ x भनेको यसलाई सेपरेट फर्ममा लेखे भने यो 1 माथि यहाँ नेर 1 भन्ने नम्बर त छ त 1 / x यहाँ नेर छ सो यसको डेरिभेटिभ गर्दा खेरि 1 / x आउँछ त्यसले बुझ्नु पर्यो कि सब्स्टिट्युसनमा हामीलाई के निके बेनिफिट छ त लेट त्यसलाई गर्ने जसको डेरिभेटिभ निकाल्दा खेरि अर्को कुरा आउँछ अनि x लाई किन लेट नगर्ने x लाई लेट गर्दा के यो पुरै टर्म आउँछ त x लाई लेट गरेर डेरिभेटिभ x को गर्दाखेरि यो पुरै टर्म आउँछ त x को डेरिभेटिभ त 1 मात्रै हुन्छ सो 1 प्लस log x त आउँदैन त्यही भएर यसलाई डेरिभेटिभ निकाले यसलाई लेट गरेर सो यसको डेरिभेटिभ हुन्छ 1 को 0 log x को हुन्छ 1 / x अब
यहाँ पर हम इम्प्लाइज दैट dy इज इक्वल टू 1 बाय x dx. सो dx अनि यहाँ 1 बाय x, 1 बाय x dx को ठाउँमा हामीले के लेख्न मिल्यो, dy लेख्न मिल्यो. अर्को अब यसबाट हामी के गरौँ, इन्टिग्रेसन i इज इक्वल टू 1 प्लस log x को ठाउँमा y लेखौँ, y को स्क्वायर, y लेट गरेर छ हामीले. अनि त्यसपछि 1 बाई एक्स, 1 बाई एक्स डिएक्स, 1 बाई एक्स डिएक्सको ठाउँमा के आउँछ, डिवाई आउँछ. एकदम सिम्प्लिफाइड फर्म भयो. अब यसको जेनरल फर्मुला, पावर रुलको फर्मुला राखौँ. वाई स्क्वायरको इन्टिग्रेसन गर्नु छ डिवाईको रेस्पेक्ट. सो यो हुन्छ वाईको पावर 3/3 प्लस कन्स्टेन्ट. अब के गर्ने, वाईको भ्यालु जुन थियो त्यो पुट गरिदियो, एन्सर आइहाल्यो 1 प्लस लग एक्सको होल पावर 3 डिभाइड बाई 3 प्लस सी. यति हो गर्नुपर्ने यसमा. ल यो पनि हामीले गऱ्यौँ. त्यसै गरी क्वेसन नम्बर 9 हेरौँ. अब लेट्स टु क्वेसन नम्बर 9. ऐसे लहरा के तू रूबरू हो गई, धड़कने बेतहाँ सा तरसने लगी, मेरे रस के कमर तूने. अब यहाँनिर हेरौँ, यो 2x प्लस 3 छ अनि इन्टु ईको पावर एक्स स्क्वायर प्लस 3x प्लस 5 छ. अब यसलाई लेट गर्यो, 2x प्लस 3लाई डेरिभेटिभ गऱ्यो नि, यति त पक्कै पनि आउँदैन. 2x प्लस 3को डेरिभेटिभ, यो माथिको टर्म पनि आउँदैन र ई त आउने कुरै भयो. तर यो जुन पावरमा छ नि, ईको पावरमा एक्स स्क्वायर प्लस 3x प्लस 5, यसको डेरिभेटिभ गऱ्यो भने एक्स स्क्वायरको 2x हुन्छ र 3xबाट 3 आउँछ, मतलब 2x प्लस 3 आउँछ, 5को 0. सो यतिलाई लेट गर्ने, लेट y इज इक्वल टु एक्स स्क्वायर प्लस 3x प्लस 5. त यहाँबाट डेरिभेटिभ गऱ्यो भने dy बाई dx निकाल्यो भने एक्स स्क्वायरको 2x 3xबाट 3. देयरफोर यसबाट हामीले निकाल्यो dy इज इक्वल टु 2x प्लस 3 इन्टु dx, अर्थात् 2x प्लस 3 dx, 2x प्लस 3 अनि यो dxको ठाउँमा हामीले के लेख्न मिल्यो, dy. अनि e को पावरमा चाहिँ यो सबैलाई हटाएर के लेखिदिने, y. सो I इज इक्वल टु, आई इज इक्वल टु भयो इन्टिग्रेसन ईको पावरमा वाई आयो, 2x प्लस 3 डिएक्सको ठाउँमा के आयो, dy. फेरि इजी भयो, ईवाईको इन्टिग्रेसन विथ रेस्पेक्ट टु y, dyसँग गऱ्यो भने यसको ey नै आउँछ, ईको पावर y नै आउँछ प्लस c. अब yको भ्यालु राखिदिने, e yको भ्यालु कति, x स्क्वायर प्लस 3x प्लस 5 प्लस कन्स्टेन्ट. यो पनि इजी नै रहेछ, यसै इन्टिग्रेसन खासै गाह्रो छैन. 3 मार्क्सको लागि हो, केही बेसिक कन्सेप्टहरू थाहा भएपछि सकिन्छ गर्नु. फटाफट नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ हामी. सब्स्टिट्युसनवालै छ यहाँ पनि, इन्टिग्रेट 3x स्क्वायर बाई स्क्वायर रुटभित्र एक्स क्युब माइनस 9 डिएक्स. अब ध्यान देऊ, यहाँनिर एउटा रुटभित्र छ क्युब पावर, मतलब 3 पावर भएको, अर्को 2 पावर भएको. 2 पावर भएकोलाई लेट गऱ्यो भने पावर 3 त आउँदै आउँदैन, 3 पावर भएकोलाई लेट गऱ्यो भने पावर 2 चाहिँ आउँछ है. मतलब डेरिभेटिभ गर्दाखेरि एक्स क्युब माइनस 9को डेरिभेटिभ गर्दाखेरि 3x स्क्वायर आउँछ, ठ्याक्कै यहाँनिर मिल्यो. त्यही भएर तलको पार्टलाई लेट गर्ने, रुटभित्रको लागि, एज अ होल रुटलाई होइन, रुटभित्रको लागि मात्रै. सो लेट वाई इज इक्वल टु एक्स क्युब माइनस 9 गऱ्यो भने dy बाई dx निकाल्दाखेरि के हुन्छ त, एक्स क्युबको डेरिभेटिभ 3x स्क्वायर हुन्छ, 9को 0 भयो. अब यहाँबाट dy निकाल्यो भने dy इज इक्वल टु 3x स्क्वायर dx भयो. 3x स्क्वायर dx, 3x स्क्वायर dxको ठाउँमा हामीले लेख्न मिल्यो dy, र एक्स क्युब माइनस 9को ठाउँमा के लेख्छौँ, y. सो I इज इक्वल टु इन्टिग्रेसन 3x स्क्वायर dxको ठाउँमा के लेख्ने, dy, अनि यसको डिभाइड बाई यहाँनिर रुट भित्र कति, y. अब रुटभित्र y छ भने पावर 1/2 हो, वाईको पावर 1/2, माथि जाँदा कति हुन्छ, माइनस 1/2, वाईको पावर माइनस 1/2 डिवाई. पावर रुलमा हाल्ने, पावर रुलमा के गरिन्छ, वाईको पावर माइनस 1/2मा प्लस जोडिन्छ 1, फेरि माइनस 1/2 प्लस 1 प्लस कन्स्टेन्ट. माइनस 1/2 प्लस 1 भनेको 1/2 आउँछ, वाईको पावर 1/2, यहाँ पनि 1/2 प्लस कन्स्टेन्ट. अब यसलाई सिम्प्लिफाई गरौँ, 1/2 फ्र्याक्सनमा छ, माथि गयो भने 2 हुन्छ, अनि वाईको पावर 1/2 भने रुट हो, रुट वाई, वाईको भ्यालु कति छ यहाँनिर,
x cube minus 9 square root with x cube minus 9 plus constant. This was also easy. Test pachi arko next question. I make also question number 13. Question number 13 sa amro integrate 6x square minus 6x plus 5 divided by 2x cube minus 3x square plus 5x minus 7 dx. Yahan pani substitution nahi garne ho kasari tha denominator ma jun root bhitra cha term yo algebraic expression esma cube cha highest power esma square cha to cube wala let gare ni square ta auncha ni ab 6 chai auncha kya hudaina 2x cube cha bhane esko derivative garda ke huncha 3 2 is 6 and its power ekle ghatcha 6x square aira cha pakkai pani milira cha and so you square root bhitra bhako term la let garne let y is equal to 2x cube minus 3x square plus 5x minus 7 implies that dy by dx derivative gare bhane 3 2 is 6 power ekle ghatyo square bhayo cube bada minus feri 2 3 is 6x square plus 5x ko 5 minus 7 ko 0 tela na lekhni अनि यहाँबाट आयो dy dy is equal to 6x square minus 6x plus 5 into dx so dx into यतिको ठाउँमा dx into यतिको ठाउँमा dy लेख्न मिल्यो नाउ हाम्रो लेख्न मिल्यो i बराबर यो दुईटाको ठाउँमा लेख्यो dy र रुट भित्र के छ y i को जस्तै आयो अब यसलाई हामीले y को पावर minus 1/2 dy इन्टिग्रेट गर्दा खेरि y को पावर माइनस 1 बाई 2 मा 1 जोड़े बने आउंच 1 बाई 2 अनि डिवाइड बाई पनी 1 बाई 2 प्लस कांस्टेंट सो यह उन्छ 2 अनि रूट भीतर y प्लस c y को वैल्यू राख देओ 2 रूट भीतर y को वैल्यू 2x क्यूब माइनस 3x स्क्वायर प्लस 5x माइनस 7 अनि प्लस कांस्टेंट इजी छ हैन त ल अब कुने अर्को क्वेशन छ यसमा भने त्यो पनि हेरौ अब एकैचोटी क्वेशन नम्बर 29 मा जान्छ हामी क्वेशन नम्बर 29 जसमा इन्टिग्रेट छ 3x + 4 डिवाइड बाइ √x + 1 dx अब यानी र चाहिँ पावर वाला फन्डा छैन जस्तै यानी र x स्क्वायर थियो अनि यानी र डेरिभेटिभ गरेर ठ्याक्कै यानी र 2x अथवा 3x आउँथ्यो त्यस्तो फन्डा छैन यो चाहिँ यो डिनोमिनेटर बाट सकेसम्म यो √x + 1 लाई हटाउने खालको कन्सेप्ट छ यसमा हैन त यसमा पनि सब्स्टिट्युसन नै लेट गर्छौ हामी सब्स्टिट्युसन नै गर्छौ डिनोमिनेटर मा भएको जुन √ भित्र भएको टर्म लाई लेट गर्छौ सो लेट y = x + 1 त यहाँबाट हामीले सुरुमा नि जुन गरे थियौ फ्र्याक्सन मा आयो भने तलकोला हटाउने कोसिस गर्ने भन्ने कुरो त यो x वाला टर्म ला हटाउने कुरो गर्ने अनि कन्स्टेन्ट समथिङ बाइ यो आए भने चाहिँ कन्स्टेन्ट नम्बर बाइ यो टर्म आए भने चाहिँ हामीले त्यसको इन्टिग्रेसन गर्न सक्छौ त यहाँबाट x निकाल्यो नि x = y - 1 अर्को के निकाल्ने dy / dx त x को डेरिभेटिभ हुन्छ 1 1 को 0 इम्प्लाइज दैट dy = 1 1 * dx भनेपछि dx नै आउँछ So, I is equal to integration 3, x को भ्यालु y minus 1 plus 4, divide by, root भीतर x plus 1 को ठाउँमा के राख्ने, y राख्ने, अनि dx भने कति हो, dy, अब यो इजी भइहाल्छ, यो हुन्छ 3y, minus 3 plus 4 गर्दाखेरि के आउँछ, 1 आउँछ, यसले मल्टिप्लाई गरेर यसमा जोड्दाखेरि, root y भनेको y को पावर 1 by 2 हो, dy, यसलाई सेपरेटली डिवाइड गर्ने दुईटै टर्मलाई, सो यो हुन्छ 3, यानी र y को पावर 1 छ 1 / 2 ले डिवाइड गर्दा 1 बाट 1 / 2 घट्छ पावर घट्छ अनि यहाँ आयो y को पावर 1 / 2 नै आयो 1 बाट 1 / 2 घटे भने कति आउँछ 1 / 2 इन्डिसेस को रुल प्लस अनि 1 / y को पावर 1 / 2 गर्दा कति हुन्छ y को पावर - 1 / 2 1 लाई y को पावर 1 / 2 ले डिवाइड गर्दा कति आउँछ y को पावर - 1 / 2 y को पावर 1 मात्रै भए लगाउँथ्यो तर 1 / 2 छ यसमा लगाउँदैन यानी र dy इसके बाद क्या करते किसे पूछूं है सा क्यों बेजुबान सा
ये इंटीग्रेशन इस पछी अब इसको इंटीग्रेशन गर्नलाई छुट्टा छुट्टे इंटीग्रेट करने 3y को पावर 1 by 2 लाई 3 कांस्टेंट बाहर आउँछ 1 by 2 में प्लस 1 गरे भने 3 by 2 हुन्छ त्यसलाई 3 by 2 ले डिवाइड गर्ने प्लस माइनस 1 by 2 गर्ने त्यस्तै माइनस 1 by 2 में 1 जोडे भने 1 by 2 आउँछ डिवाइड बाई 1 by 2 नै गर्ने प्लस कांस्टेंट अब यो 3 ले यो 3 लाई क्यान्सल गर्छ 2 फ्रैक्शनल फॉर्म में डिनोमिनेटर में छ तलपट्टि माथि गरे मल्टिप्लाई हुन्छ 2 y को पावर 3 by 2 y को पावर 3 by 2 प्लस यो 2 पनि माथि गरे मल्टिप्लाई y को पावर 1 by 2 प्लस c तो y को भ्यालु हामीले कति लेट गरे थियो y x plus 1 लेट गरे थियो x plus 1 पुट गर्दियौ 2 x plus 1 को पावर 3 by 2 प्लस 2 x plus 1 को पावर 1 by 2 प्लस c अब यो हाम्रो आन्सर आयो हैन अब यहाँबाट 2 कमन आउँछ x को पावर 1 by 2 पनि कमन तान्न मिल्छ यो डेटा बाट तान्ने भने अब x को पावर 1 by 2 कमन तान्ने 2 कमन आयो अनि x को पावर 1 by 2 x को पावर 1 by 2 यहाँबाट नि कमन तान्यो x plus 1 को पावर 1 by 2 x plus 1 को पावर 1 by 2 है त कमन तानेपछि यहाँ बाकी रह्यो x plus 1 को पावर 1 by 2 यहाँबाट घट्यो भने 2 by 2 2 by 2 भने 1 plus यानी र 1 प्लस c 2 यो हुन्छ रुट x plus 1 1 by 2 भनेको into यो दुईटा जोड्दा खेरि कति आउँछ x plus 2 plus c ल यति हाम्रो आन्सर भयो अब बुकमा दिएको आन्सरमा चाहिँ यो 2 यो 2 कमन तान्दे हैन अनि त्यसपछि यसलाई रुट भित्र राखेको छ त्यति गरेको छ त्यति पनि मिलाउन सकिन्छ ल यसरी गर्दा नि हुन्छ बुक मा दिएको आन्सर मिलाउनलाई के गर्नुपर्छ यहाँ 2 कमन लियो अनि x plus 1 को पावर यो 1 3 by 2 लेख्दियो अनि यसलाई यो 2 गइसेसी हो x plus 1 लाई रुट मा हालदियो ब्रैकेट यसरी यस्तो दिएको छ आन्सर अर्को क्वेशन क्वेशन नम्बर 33 अहिले सम्म हामीले डिफिनिट इन्टिग्रल इन्डिफिनिट इन्टिग्रल गर्यो अब 33 39 र 41 मा डिफिनिट इन्टिग्रल निकाल्छ 33 डिफिनिट इन्टिग्रल मा लिमिट दिएको हुन्छ कति देखि कति सम्म इन्टिग्रेट गर्ने यस्तै 0 टु a इन्टिग्रेट गर्नु भनेछ कतिलाई भने x / √a² - x² dx यसलाई 0 टु a मा इन्टिग्रेट गर्नु भनेछ त्यसको डिफिनिट भ्यालु आउँछ प्लस c वाला यसमा कन्सेप्ट आउँदैन त्यो कुरा आउँदैन यसमा त्यसमा पनि यो सब्स्टिट्युसन नै गर्ने हो लेट रुट भित्र भएकोलाई लेट गरौ a स्क्वायर माइनस x स्क्वायर यसलाई लेट गरिसकेपछि dy / dx निकालौ dy / dx गर्दा a स्क्वायर को 0 अनि x स्क्वायर छ 2x आउँछ सो यहाँबाट आयो dy इज इक्वल टु माइनस 2x * dx dx को भ्यालु निकाल्दियौ अ dx को भ्यालु निकाल्दियौ नि dy माइनस 2x आउँछ ल अब सो I is equal to हामीले गर्न मिल्यो 0 to a x को ठाउँमा x नै हुन देऊ एक्शन को लागि root a square minus x square ठाउँमा y र dx को ठाउँमा dy divided by minus 2x अब यो यो x र यो x काटिन्छ 1 by minus 2 यानि divide मा छ minus 2 यसलाई 1 by minus 2 अथवा minus 1 by 2 भनेर बाहिर तान्दियो यो बाकी रह्यो 0 to a root y भनेको 1 by 2 y को पावर 1 by 2 माथि गयो भने y को पावर माइनस 1 by 2 dy भयो अब माइनस 1 by 2 यहाँनिर पनि छ यसको इन्टिग्रेसन गर्दा कति आउँछ त y को इन्टिग्रेसन माइनस 1 by 2 मा गर्दाखेरि प्लस 1 गरे भने यसको पावर 1 by 2 हुन्छ माइनस 1 by 2 मा प्लस 1 गरे भने 1 by 2 डिवाइड बाई 1 by 2 अनि जुन यो 0 टु a देखा नि यो स्क्वायर ब्रैकेट दिने अनि 0 लाई यहाँ तल a लाई यहाँनिर माथि इन्टिग्रेसन गरिसकेपछि पनि अब यसपछि हामीले y कतिलाई लेट गरेका थियौ a स्क्वायर माइनस x स्क्वायर सो हाम्रो i इज इक्वल टु यो माइनस 1 by 2 y को भ्यालु राख्ने है त यो यो 1 by 2 बाट 2 माथि जान्छ अनि रुट भित्र y त y लाई हामीले लेट गरेका थियौ a स्क्वायर माइनस x स्क्वायर यो राखिसकेपछि 0 टु a अब यसको डिफिनिट इन्टिग्रल निकाल्ने तरिका के हो भने -1/2 त यहाँ छदै छ
ब्रैकेट में पहिला यो माथिल्लो लिमिट जुन ए छ नि माथिल्लो पार्ट यसको यो ए भनेको एक्स को ठाउँमा लगेर राख्ने यो भने एक्स को भ्यालु पहिला फर्स्ट टाइम यो माथिको भ्यालु राख्ने यो फंक्शन 2√a² - x² को ठाउँमा फेरि ए राख्यो भने ए स्क्वायर हुन्छ यो भयो यसलाई यसरी ब्रैकेट बन्द यहाँनिर एउटा टर्म छ भने कहिले काहीँ दुईटा टर्म दिन सक्छ यो ब्रैकेट बन्द माइनस फेरि अर्को ब्रैकेट दिएर 2√ भित्र एक्स को ठाउँमा 0 a स्क्वायर माइनस 0 को स्क्वायर अनि यो ब्रैकेट क्लोज अब हामीले यो 2 ले 2 पहिले काटेर गरे पनि हुन्थ्यो एनीवे पछि काट्दा नि हुन्छ होला माइनस 1/2 अब पहिला के गरे a को भ्यालु यसमा राख्यो यो फंक्शन जति पनि दिएथ्यो अनि माइनस फेरि यही फंक्शनमा 0 राख्यो अब यहाँनिर माइनस दिएर ब्रैकेट दिनुको अर्थ के हो भने कहिले कि यहाँनिर दुईटा टर्म तिनटा टर्म हुन सक्छ माइनसले साइन चेन्ज गर्छ के त्यही भएर यो ब्रैकेट दियो अहिले केसमा 1/2 यो a स्क्वायर 0 भयो यो टर्म 0 हुन्छ 2 ले मल्टिप्लाई गर्दाखेरि पनि माइनस यो a स्क्वायर मात्रै हुन्छ a स्क्वायर माइनस 0 भने a स्क्वायर रुटबाट बाहिर निस्किदा a भने यो भयो माइनस 2a अब हेरौँ यो माइनस 2a यो माइनस 1/2 0 त 0 माइनस 2a माइनस 1/2 इन्टु माइनस 2a 2 क्यान्सल माइनस माइनस प्लस एन्सर आयो हाम्रो फाइनल कति a ल ठिक छ अब नेक्स्ट क्वेसन हेरौँ क्वेसन नम्बर 39 खामोशियाँ आवाज है तुम सुनने तो आओ कभी छू कर तुम्हें घर इनको बुलाओ कभी ओके यो क्वेसन दिएको छ स्क्वायर रुट भित्र चाहिँ जुन एक्सप्रेसन छ यसमा एक्सको हाइएस्ट पावर 4 छ र बाहिरपट्टि क्युब छ भनेपछि यो भित्रकोलाई लेट गऱ्यो र डेरिभेटिभ निकाल्यो भने 4 पावर रिड्युस हुन्छ 3 आउँछ ठ्याक्कै यति आउँछ ठ्याक्कै एक्स क्युब नआए पनि तर एक्स क्युब चाहिँ आउँछ है त समथिङ इन्टु एक्स क्युब आए पनि एक्स क्युब चाहिँ आउँछ ल त्यही भएर हामीले लेट गरौँ स्क्वायर रुटभित्र भएको टर्म वाईलाई 2 + 3 x^4 भनेर लेट गरौँ यहाँनिर डिवाई बाई डिएक्स निकाल्ने अब 2 को डेरिभेटिभ 0 3 x^4 4 × 3 = 12 हुन्छ यसको 12 अनि एक्स को पावर एकले घट्छ 3 एक्स क्युब भयो सो डिवाई इज इक्वल टु 12 एक्स क्युब डिएक्स 12 त छैन हामीसँग एक्स क्युब डिएक्स छ त एक्स क्युब डिएक्सलाई छोडेर 12 यता ल्याइदिउँ सो डिवाई बाई 12 इज इक्वल टु एक्स क्युब डिएक्स एक्स क्युब डिएक्सको ठाउँमा डिवाई बाई 12 राख्न मिल्यो सो आई इज इक्वल टु इन्टिग्रेसन 0 to 1 एक्स क्युब डिएक्स भन्दा पहिला रुटभित्र के लेट गरेँ हामीले रुटभित्र वाई एक्स क्युब डिएक्सको ठाउँमा के राख्ने डिवाई बाई 12 अब फेरि यो डिवाई बाई 12 भने 1/12 कन्सटेन्ट बाहिर निकाल्दिउँ 1/12 इन्टिग्रेसन 0 to 1 रुट वाई भनेको 1/2 हो पावर सो यो 1/12 1/2 वाईको पावर 1/2 इन्टिग्रेसन कति हुन्छ त वाईको पावर 3/2 डिवाइड बाई 3/2 अनि यो 0 to 1 अब यसको डेफिनिट इन्टिग्रल निकाल्नु पऱ्यो डेफिनिट निकाल्ने अघिकै तरिका अप्नाउने डेफिनिट इन्टिग्रेसन निकाल्नको लागि 1/12 अब यो जुन 3/2 छ पल्टिन्छ 2/3 हुन्छ अनि वाईको भ्यालु वाई हामीले कति लेट गरेका थियौँ 2 + 3 x^4 2 + 2 + 3 x^4 अनि त्यसको वाईको पावर 3/2 छ भने चाहिँ यसको नि होल पावर 3/2 0 to 1 त फर्स्टमा के गर्ने 1 हाल्ने यो 2/3 हामीले यो कन्सटेन्टलाई बाहिर निकालिदिन सक्छौँ अनि फङ्सनमा हाल्न सक्छौँ जस्तै 1/12 × 2/3 बाहिर आयो अब 1 राखौँ पहिला यो एक्स भएको ठाउँमा 2 + 3 1/4 अनि 3/2 माइनस अर्कोचोटि 0 राख्ने 2 + 3 × 0^4 अनि होल पावर 3/2 यो गर्दाखेरि यो 6 हुन्छ 1/18 6 × 3 = 18 यहाँ कति आउँछ त 2 × 2 + 3 = 5 5^3/2 माइनस यहाँनिर त यो टर्म 3 × 0 = 0 भइहाल्छ 2 मात्रै बाँकी रह्यो 2^3/2 यस्तो खालको हाम्रो एक्सप्रेसन आयो होइन
यसको डेफिनेट इन्टिग्रल. अब हाम्रो एन्सरमा यसलाई यसरी दिएछ, यतिकै लेखे पनि भयो. त फाइभको पावर थ्री बाई टू भनेको के हो त? फाइभको पावर थ्री बाई टू भनेको यो माथिको जुन यो थ्री बाई टू भनेको माथिको यो पावर थ्री भनेको चाहिँ फाइभको पावर थ्री यतिकै लेख्ने, अनि बाई टूले चाहिँ के जनाउँछ नि स्क्वायर रुट, स्क्वायर रुट. सो फाइभ क्युबलाई हामीले लेख्न मिल्छ, फाइभ क्युबलाई हामीले लेख्न मिल्छ फाइभ स्क्वायर इन्टु फाइभ. सो फाइभ स्क्वायर त एउटा बाहिर आउँछ, फाइभ रुट फाइभ. फाइभको पावर थ्री बाई टू भने फाइभ रुट फाइभ रहेछ. त्यसै गरी टूको पावर थ्री बाई टू भनेको टू रुट टू हुन्छ. सो वान बाई एटिन ब्राकेटभित्र फाइभ रुट फाइभ माइनस टू रुट टू, यो हाम्रो फाइनल एन्सर भयो. ल इन्टिग्रेसन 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 इन्टिग्रेसनको लास्ट क्वेसन छ है त, क्वेसन नम्बर प्यार के फिर मिलेंगे चलते चलते टू टी स्क्वायर माइनस थ्री, अनि यसको होल पावर छ वान बाई टू, वान बाई टू इन्टु टी अनि डिटी दिएको छ क्वेसन नम्बर 41 त क्लियरली हेर्दाखेरि के देखिन्छ भने वान बाई टू भनेको पावरमा स्क्वायर रुट नै हो. यो टर्मलाई यो भित्रको ब्राकेटभित्रको टर्मलाई वाइल एड गरेर डेरिभेटिभ गऱ्यो भने यो टू टी, टू टी स्क्वायर छ, स्क्वायर घटेर टी भइहाल्छ, मतलब टी चाहिँ आउँछ है. अनि सिएललाई लेट गरौँ, लेट वाई इज इक्वल टू टू टी स्क्वायर माइनस थ्री. अब यहाँनिर डिवाई बाई डिएक्स निकाल्ने बानी छ हाम्रो, किनकि यहाँ एक्स थियो त डिवाई बाई डिएक्स. अब टी छ भने के निकाल्नु पऱ्यो? डिवाई बाई डिटी निकाल्नु पऱ्यो. त यो हुन्छ टू टी स्क्वायरको फोर्टी, थ्रीको त जिरो भइहाल्छ. यहाँबाट डिवाई इज इक्वल टू फोर्टी इन्टु डिटी आउँछ. अब टी इन्टु डिटी त छ, टी इन्टु डिटी त छ हामीसँग, फोर छैन. भनेपछि फोरलाई यता ल्याइदिउँ, डिवाई बाई फोर इज इक्वल टू टी इन्टु डिटी. अब सो आवर इन्टिग्रेसन आई इज इक्वल टू जिरो टू वान, योभित्रलाई वाई लेट गऱ्यो, वाईको पावर वान बाई टू, टी इन्टु डिटीको ठाउँमा के लेख्छौँ हामी? डिवाई बाई फोर. यो भने वान बाई फोर, वान बाई फोरलाई कन्स्ट्यान्टलाई बाहिर निकालिदिउँ वान बाई फोर. अनि वान बाई टू, वाईको पावर वान बाई टूको इन्टिग्रेसन कति हुन्छ? वाईको पावर थ्री बाई टू, अनि डिवाइड बाई पनि थ्री बाई टू. इन्टिग्रेट कतिदेखि कति? जिरोदेखि वान. अब थ्री बाई टू भनेको जुन डिनोमिनेटरमा छ यो उल्टे भने टू बाई थ्री हुन्छ, यसलाई बाहिर निकालिदिउँ कन्स्ट्यान्टलाई, वान बाई फोर इन्टु टू बाई थ्री. सो ब्राकेटभित्र वाईको पावर थ्री बाई टू छ, त वाई भने कति हो? टू टी स्क्वायर माइनस थ्री, यसको पावर थ्री बाई टू, अनि यसको लिमिट कति छ? जिरोदेखि वानसम्म. अब भ्यालु पुट गरौँ, यो टूले फोरलाई काट्यो भने टू हुन्छ, वान बाई सिक्स, टू थ्री जा सिक्स. अनि ब्राकेटभित्र पहिला वान राख्ने, अनि फेरि माइनस अनि जिरो राख्ने, यो फङ्सनमा वान राखेर रा, अनि फेरि माइनस फेरि यही फङ्सनमा जिरो राख्ने. सो टूको टी स्क्वायरको ठाउँमा वान राख्यो भने टू इन्टु वान स्क्वायर माइनस थ्रीको पावर थ्री बाई टू माइनस टू इन्टु जिरोको पावर टू माइनस थ्री होल पावर थ्री बाई टू. ल यो हुन्छ वान बाई सिक्स, अनि यहाँनिर आउँछ हाम्रो टू माइनस थ्री गर्दाखेरि माइनस वानको पावर थ्री बाई टू माइनस, यसमा हुन्छ माइनस थ्रीको पावर थ्री बाई टू है त. ल अब माइनस वानको पावर थ्री बाई टू छ, अनि यहाँनिर माइनस थ्रीको पावर थ्री बाई टू छ. अब यसलाई रुटबाट बाहिर निकालेर लेख्ने कि यतिकै छोडिदिने? बुकमा हाम्रो एन्सर यतिमै दिएको छ होइन. अब रुटबाट बाहिर निकालेर पनि हामीले चाहन्छौँ भने यसलाई गर्न सकिन्छ, तर इमेजिनरी नम्बरमा आउँछ यसको एन्सर होइन. स्क्वायर रुट नेगेटिभ नम्बरको स्क्वायर रुट हुँदैन, इमेजिनरी नम्बरमा हाम्रो एन्सर आउनसक्छ. सो यसलाई हामीले यतिकै छोडिदिउँ, ल योभन्दा बढी बढाउनु पर्दैन. बुकमा एन्सरमा प्लस सी पनि दिएछ कन्स्ट्यान्ट है त, प्लस सी हुँदैन है, त्यो मिस्टेक हो, प्लस सी हुँदैन. ल इन्टिग्रेसन भन्ने च्याप्टर थ्री मार्क्सको लागि लगभग 13-14 क्वेसन गऱ्यौँ हामीले, फेरि पनि भेटौँ ल, फेरि मिलेङ्गे चल्ते चल्ते. र एप्लिकेसन अफ डेरिभेटिभ र एप्लिकेसन अफ इन्टिग्रेसनको पुरानो भिडियोहरू छ अलरेडी होइन, त्यसबाट हेर्नु होला. यसको नयाँ भिडियो पनि आउँदैछ,
छिट्टै आउँछु. थ्याङ्क यू भेरी मच. हेभ अ नाइस डे.